नमूना स्याम्पलिङ। नमूना स्याम्पलिङ अनुसन्धान डिजाइनको एक महत्त्वपूर्ण चरण हो। यसमा एक ठूलो जनसङ्ख्या तपाईको अध्ययन गर्न चाहनुभएको सबै मानिसहरू वा वस्तुहरूबाट एक उपसमूह नमूना चयन गरिन्छ जसले सम्पूर्ण समूहलाई प्रतिनिधित्व गर्न सक्छ। यो अनुसन्धानको एक महत्त्वपूर्ण चरण हो किनकि यसले अनुसन्धानकर्ताहरूलाई नमूनाबाट सङ्कलित डेटा आधारित सम्पूर्ण जनसङ्ख्याबारे अनुमान गर्न अनुमति दिन्छ। एक राम्रो डिजाइन गरिएको नमूना सुनिश्चित गर्छ कि सङ्कलित डेटा जनसङ्ख्याको प्रतिनिधि हो र अध्ययनका परिणामहरूलाई ठूलो समूहमा सामान्यीकरण गर्न सकिन्छ। जहाँ जनगणना लगभग असम्भव छ त्यहाँ नमूना डेटा सङ्कलनको लागि एक उपयोगी उपकरण हो। यो ठूलो एकाइको सानो प्रतिनिधित्व हो। सामान्यतया नमूना लिनका लागि गैर-सैद्धान्तिक विधि प्रयोग गरिन्छ। अनुसन्धानकर्ता सधैँ आफूहरू समेटिएका सबै व्यक्तिहरूलाई अध्ययन गर्न सक्दैनन्, त्यसैले तिनीहरू ठूलो जनसङ्ख्या सम्हाल्नको लागि प्रतिनिधित्व गर्ने सानो समूह चयन गर्छन्। यो सानो समूहलाई नमूना भनिन्छ। विशेषताहरू: लागत दक्षता सम्पूर्ण जनसङ्ख्याभन्दा उपसमूह अध्ययन गरेर डेटा सङ्कलनको लागत घटाउँछ। समय दक्षता नमूनाबाट डेटा सङ्कलन सम्पूर्ण जनसङ्ख्याभन्दा छिटो हुन्छ। व्यावहारिकता कहिलेकाहीँ सम्पूर्ण जनसङ्ख्या अध्ययन गर्नु व्यावहारिक वा सम्भव हुँदैन। यादृच्छिकता जनसङ्ख्याको प्रत्येक सदस्यलाई समावेश गर्ने समान अवसर प्राप्त हुन्छ। उपयुक्त आकार विश्वसनीय र वैध परिणाम प्रदान गर्नका लागि पर्याप्त ठूलो। प्रभावकारी परिवर्तनीय डेटा प्राप्त गर्न सक्छ। वैधता नमूना सङ्कलनको प्रक्रिया। अनुसन्धान उद्देश्य परिभाषित गर्नुहोस्। लक्षित जनसङ्ख्या पहिचान गर्नुहोस्। नमूना विधि चयन गर्नुहोस्। नमूना आकार निर्धारण गर्नुहोस्। नमूना योजना विकास गर्नुहोस्। नमूना चयन गर्नुहोस्। डेटा सङ्कलन गर्नुहोस्। डेटा विश्लेषण र मान्यता गर्नुहोस्। परिणामहरू दस्तावेज गर्न र रिपोर्ट गर्नुहोस्। नमूना विधिहरूका प्रकारहरू। नमूना विधिहरू दुई मुख्य प्रकारका हुन्छन्: सम्भाव्यता नमूना प्रोबेबिलिटी स्याम्पलिङ र गैर सम्भाव्यता नमूना नन प्रोबेबिलिटी स्याम्पलिङ। सम्भाव्यता नमूना र्यान्डम स्याम्पलिङ जनसङ्ख्याको प्रत्येक सदस्यलाई चयनको ज्ञात र गैर शून्य अवसर प्राप्त हुन्छ। यसमा नमूना चयन गर्दा जनसङ्ख्याको प्रत्येक सदस्यलाई समावेश गर्ने ज्ञात र समान अवसर प्रदान गरिन्छ। यसले नमूनालाई सांख्यिकीय रूपमा ठूलो जनसङ्ख्याको प्रतिनिधि बनाउँछ। यादृच्छिक नमूना समग्र समूहमा लागू हुने परिणामहरूलाई सुनिश्चित गर्छ। साधारण सम्भाव्यता नमूना विधिहरू समावेश छन्। साधारण यादृच्छिक नमूना सिम्पल र्यान्डम स्याम्पलिङ जनसङ्ख्याको प्रत्येक सदस्यलाई समान अवसर प्राप्त हुन्छ। उदाहरण: एक अनुसन्धानकर्ता नयाँ क्याम्पस नीतिबारे कलेजका विद्यार्थीहरूको राय अध्ययन गर्न चाहन्छ। उनीहरू विश्वविद्यालयको नामावली सूचीबाट 100 विद्यार्थीलाई सर्वेक्षणमा भाग लिनको लागि यादृच्छिक रूपमा चयन गर्छन्। स्तरीकृत नमूना स्ट्रेटिफाइड स्याम्पलिङ जनसङ्ख्या समान विशेषताका आधारमा उपसमूह स्तरमा विभाजन गरिन्छ। त्यसपछि प्रत्येक स्तरबाट एक यादृच्छिक नमूना लिइन्छ। उदाहरण: जनसङ्ख्यालाई उमेर समूहमा विभाजन गरेर प्रत्येक समूहबाट व्यक्तिहरूलाई यादृच्छिक रूपमा चयन गर्नुहोस्। सांख्यिक नमूना सिस्टेमेटिक स्याम्पलिङ जनसङ्ख्याको प्रत्येक सदस्य चयन गरिन्छ। उदाहरण: सूचीमा प्रत्येक 10औं व्यक्तिलाई चयन गर्नुहोस्। क्लस्टर नमूना क्लस्टर स्याम्पलिङ जनसङ्ख्या क्लस्टर समूहमा विभाजन गरिन्छ। केही क्लस्टर समूह यादृच्छिक रूपमा चयन गरिन्छ र चयन गरिएका क्लस्टर समूहका सबै सदस्यहरूको अध्ययन गरिन्छ। उदाहरण: एक जिल्लाभित्रका विशिष्ट विद्यालयहरूको चयन गरेर ती विद्यालयका सबै विद्यार्थीहरूको अध्ययन गर्नुहोस्। गैर सम्भाव्यता नमूना नन र्यान्डम स्याम्पलिङ जनसङ्ख्याका सदस्यहरू गैर यादृच्छिक मापदण्डको आधारमा चयन गरिन्छ। गैर यादृच्छिक नमूना समग्र समूहमा लागू हुने परिणामहरूलाई अनुमति दिँदैन। तर यो प्रारम्भिक अनुसन्धानको लागि वा जब यादृच्छिक नमूना सम्भव हुँदैन तब उपयोगी हुन्छ। यो प्रत्येक सदस्यको चयनको सम्भावना गणना गर्न सम्भव हुँदैन। यो अनुसन्धानकर्ताहरूको विवेकद्वारा वा अनुसन्धानद्वारा गरिन्छ। सामान्यतया यो अन्वेषणात्मक अनुसन्धान वा यादृच्छिक नमूना प्राप्त गर्न गाह्रो हुँदा प्रयोग गरिन्छ। साधारण गैर सम्भाव्यता नमूना विधिहरू समावेश छन्।
सुविधाजनक नमुना कन्भेनियन्स स्याम्पलिङ सजिलै पहुँचयोग्य व्यक्तिहरू चयन गर्दै। उदाहरण, एक अनुसन्धानकर्ता किनमेल गरिरहेका व्यक्तिहरूको राय अध्ययन गर्न चाहन्छ। उनीहरूले मल्लमा कुनै विशेष दिन किनमेल गरिरहेका व्यक्तिहरूलाई चयन गर्छन्। निर्णयात्मक प्रोपोजल नमुना अनुसन्धानकर्ताको निर्णयको आधारमा व्यक्तिहरूलाई चयन गर्दै जसले सबैभन्दा उपयोगी वा प्रतिनिधि हुनेछन्। उदाहरण, एक क्षेत्रमा विशेषज्ञहरूको चयन गर्दै अध्ययनको लागि। कोटा नमुना क्वोटा स्याम्पलिङ नमुनामा निश्चित मात्रा अनुसार विशेषताहरू प्रतिनिधित्व गर्न सुनिश्चित गर्दै। उदाहरण, विशिष्ट संख्याका पुरुष र महिलाहरू चयन गर्दै। स्नोबल नमुना स्नोबल स्याम्पलिङ प्रारम्भिक सहभागीहरूलाई मापदण्ड पूरा गर्ने अन्य व्यक्तिहरूलाई सिफारिस गर्न सोध्दै। उदाहरण, एक अनुसन्धानकर्ता युवा वयस्कहरूको सामाजिक नेटवर्क अध्ययन गर्न चाहन्छ। उनीहरूले केही प्रारम्भिक सहभागीहरूलाई आफ्नो मित्रहरूको पहिचान गर्न सोध्छन् जसलाई अध्ययनमा भाग लिनको लागि निमन्त्रणा गरिन्छ। स्वत प्रतिक्रिया नमुना भलन्टरी रेस्पोन्स स्याम्पलिङ व्यक्तिहरू स्वेच्छाले अध्ययनमा भाग लिनको लागि। नमुना त्रुटिहरू परिवर्तन जनसङ्ख्यामा समयसँगै हुने परिवर्तनले नमुना प्रतिनिधित्वलाई प्रभावित गर्न सक्छ। नमुना आकार विश्वसनीय परिणामहरूको लागि उपयुक्त नमुना आकार सुनिश्चित गर्दै। गैर-यादृच्छिक नमुना गैर-यादृच्छिक चयन विधिहरूद्वारा उत्पन्न गरिएको पूर्वाग्रह। जनसङ्ख्या विविधता नमुनामा विविधता समावेश गर्ने जनसङ्ख्यालाई प्रतिनिधित्व गर्न। मापन त्रुटि डेटा सङ्कलन र मापन गर्दा अशुद्धताहरू। गैर प्रतिनिधि नमुना नमुना आकारले पूर्ण जनसङ्ख्यालाई सही प्रतिनिधित्व गर्दैन। फाइदाहरू लागत प्रभावी नमुना विधिहरूले सम्पूर्ण जनसङ्ख्या अध्ययन गर्नको सट्टा एउटा सानो उपसमूह अध्ययन गरेर लागत घटाउँछन्। यसले अनुसन्धानको आर्थिक बोझ कम गर्छ। समय प्रभावी नमुना विधिहरूले समयको बचत गर्छन् किनकि सानो समूहबाट डेटा सङ्कलन गर्दा पूर्ण जनसङ्ख्या भन्दा छिटो हुन्छ। व्यावहारिक केही अवस्थामा सम्पूर्ण जनसङ्ख्या अध्ययन गर्न व्यावहारिक रूपमा सम्भव हुँदैन। नमुना विधि यो समस्याको समाधान प्रदान गर्दछ। सटीक एक राम्रो डिजाइन गरिएको नमुना सही र विश्वसनीय डेटा प्रदान गर्न सक्छ जसले अनुसन्धानको परिणामलाई प्रभावकारी बनाउँछ। सामान्यीकरण गर्न सकिने उचित नमुना विधि प्रयोग गर्दा प्राप्त गरिएका परिणामहरूलाई ठूलो जनसङ्ख्यामा सामान्यीकरण गर्न सकिन्छ जसले व्यापक निष्कर्षहरूमा पुग्न मद्दत गर्छ। कमजोरीहरू नमुना त्रुटि तब उत्पन्न हुन्छ जब नमुना जनसङ्ख्याको वास्तविक प्रतिनिधित्व गर्न असमर्थ हुन्छ। यो त्रुटिले परिणामहरूको सटीकता प्रभावित गर्न सक्छ। पूर्वाग्रह नमुना चयनमा कुनै प्रकारको पूर्वाग्रह वा पक्षपातीले परिणामहरूलाई विकृत बनाउन सक्छ। गैर-यादृच्छिक विधिहरूमा यो समस्या बढी देखिन्छ। सीमित दायरा नमुना विधिहरू सबै पूर्ण जनसङ्ख्याको सबै पक्षलाई समेट्न सक्दैनन्। यसले अनुसन्धानको दायरा सीमित गर्न सक्छ। नैतिक चिन्ता नमुना अध्ययन गर्दा खासगरी संवेदनशील विषयहरूमा नैतिक समस्याहरू उत्पन्न हुन सक्छन्। उदाहरणका लागि सहभागीहरूको गोपनीयता र जानकारीको उपयोग। स्रोत सीमितता नमुना विधिहरूले उपलब्ध स्रोतहरूमा निर्भर रहन्छ जसले गर्दा सस्तो र सीमित स्रोतहरूले अध्ययनको गुणवत्ता प्रभावित गर्न सक्छ। नमुना अनुसन्धानको एक आवश्यक भाग हो। विभिन्न नमुना विधिहरूलाई ध्यानपूर्वक विचार गरेर र अनुसन्धान प्रश्नको लागि सही विधि चयन गरेर अनुसन्धानकर्ताहरूले आफ्नो अध्ययनलाई राम्रोसँग डिजाइन गर्न र परिणामहरूलाई ठूलो जनसङ्ख्यामा सामान्यीकरण गर्न सुनिश्चित गर्न सक्छन्।